सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ मध्य प्रदेशलाई सुखा क्षेत्र घोषणा गर्न माग सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशलाई सुखा क्षेत्र घोषणा गरेर किसानलाई राहत तथा क्षतिपूर्ति दिन नेकपा एमाले माग गरेको छ। आइतबार मुख्यमन्त्री सरोज कुमार यादवलाई 5 बुन्दे ज्ञापन पत्र बुझाउँदै यस प्रदेशका जनताहरूको मुख्य पेशा कृषि रहेकोले पानी नपरेकोले यस क्षेत्रलाई सुखा क्षेत्रको घोषणा गर्न माग गरेको प्रमुख सचेतक लखन दास तत्माले बताउनुभयो। प्रमुख सचेतक दासले हाल प्रदेशमा लामो समयदेखि मौसमी वर्षा नभएका कारण किसानहरूले लगाएको धान बालीमा गम्भीर असर परेको र पशुमा लम्की स्किन रोग लागेकोले थप असर परेको बताउनुभयो। एमालेले मध्य प्रदेशलाई तत्काल सुखा क्षेत्र घोषणा गरी पीडित किसानहरूलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, हाल महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग निदान तथा नियन्त्रणका लागि प्राविधिकहरू परिचालन गरी भ्याक्सिनको व्यवस्था गर्नुपर्ने, साथै लम्पी स्किनका कारण वस्तु भावहरू गुमाएका किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, मध्य प्रदेश सरकारले प्रदेशभरिका किसानहरूका लागि उन्नत बिउ बिजन सिँचाइ तथा मल खाद सरल र सहज उपलब्धताको सुनिश्चित गर्नुपर्ने, कृषि विद्युतीकरण सम्बद्ध आबद्ध रहेका किसानहरूका लागि 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था हुनुपर्ने र राहत स्वरूप यस वर्षको विद्युत महसुल प्रदेश सरकारले तिरिदिनुपर्ने माग गरेको छ। साथै मध्य प्रदेशको 8वटै जिल्लामा एक-एकवटा कृषि तथा पशु अनुसन्धान प्रयोगशालाको व्यवस्था हुनुपर्ने माग रहेको प्रमुख सचेतक दासले बताउनुभयो। नेपाल सद्भावना पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकीकरण भएको छ। जनकपुर धाममा आयोजना गरिएको एक कार्यक्रमको बीचमा सद्भावना पार्टीका अध्यक्ष रामकुमार महतो र नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी बीचमा पार्टी एकीकरणमा हस्ताक्षर भएको छ। जारी गरिएको संयुक्त विज्ञप्तिमा आगामी एकता महाधिवेशनसम्मका लागि एकीकृत पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी हुनेछ भने दुवै पक्ष बीचको सम्झौता भए पश्चात महाधिवेशनसम्म झण्डा र चुनाव चिन्ह छाप र विधान नागरिक उन्मुक्ति पार्टीले प्रयोग गर्दै आएको हुनेछ। त्यसैगरी केन्द्रीय निकायदेखि स्थानीय तहसम्म पदाधिकारी तथा सदस्यहरूको समायोजन दुवै पार्टी बीच आन्तरिक सहमति अनुसार हुने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै नेता चौधरीले मधेस र थारूको मिलनबाट मात्रै उत्पीडित वर्गको अधिकार प्राप्त हुने बताउँदै मधेसी नेताहरूको पार्टीमा केही सामन्ती परा रहेको जिकिर गर्नुभयो। उहाँले उनीहरूको सामन्ती पराका कारण मधेसको जनताले अधिकार नपाएको बताउनुभयो। जिसने मधेश का मिट्टी को राजधानी में चिन्हाया, काठमांडू में चिन्हाया और सरकार को खबरदारी किया कि होशियार, हम मधेशियों भी नेपाली हैं और मधेसी भी नेपाली राजनीतिक में सहभागिता होना चाहते हैं। और वही भावना को सब लोग ने सम्मान किया और नेपाल सरकार के मंत्रालय में भी, सरकार में भी उनका उपस्थिति रहा। आज हमारे मित्र नेपाल सद्भावना पार्टी के अध्यक्ष और नेपाल सद्भावना पार्टी का पदाधिकारियों ने जो निर्णय लिया, इससे हमको ही नहीं सारा थरूवट वर्ग में खुशहाली छाएगा। इसलिए कि कुछ समय पहले हम भी नेपाल सद्भावना पार्टी में थे। नेपाल सद्भावना पार्टी के हम सचिव थे। पार्टी प्रवेश करते हुए हम नेपाल सद्भावना पार्टी के अध्यक्ष राजेंद्र महतो को टोपी लगा देते हुए कहे थे कि अब धोती और टोपी का मिलन होना पड़ेगा और ये धोती और टोपी को मिलवा के नेपाल सरकार को चलाना पड़ेगा और राज्य में सुशासन लाना पड़ेगा। आज राजेंद्र बाबू तो नहीं है, लेकिन राजेंद्र बाबू का नेपाल सद्भावना पार्टी जरूर नागरिक उन्मुक्ति पार्टी में आया, हम सम्मान करते हैं। रेशमलाल चौधरी मधेश और थरूवट आंदोलन की वजह से 8.5 साल जेल में गए। मैं 8.5 साल जेल में बैठा, केवल थरूवट के लिए नहीं, मधेश के लिए भी। और इसी मधेश आंदोलन के लिए हम जेल गए, लेकिन हमने देखा मधेश में। त्यसैगरी कार्यक्रममा बोल्दै सद्भावना पार्टीका अध्यक्ष महतोले मधेसी जनताको अधिकारका लागि आफूहरू सङ्घर्ष
गरेको बताउँदै छुट्टा छुट्टै भन्दा पनि एकीकृत भएर लड्दा अधिकार पाउन सजिलो रहेको बताउनुभयो। सोही कारणले थारू मधेसी शक्तिको रूपमा रहेको नागरिक उन्मुक्तिसँग एकीकरण गरिएको बताउनुभयो। और देश के मधेश के समाज के नेतृत्व लेवा के लागी छोट छोट टुकड़ा से रह से बढ़िया जब तक हम सब एक जगह एक ढिक्का एकता नहीं है तब तक समाज के परिवर्तन के नाय देश के रूपांतरण के नाय संभव नहीं देखला के कारण से नागरिक उन्मुक्ति पार्टी और नेपाल सद्भावना पार्टी के बीच विभिन्न समय में विभिन्न विषय सब पर गहन छलफल बैठक भक आय हम सब अंतिम निचोड़ में दोनों पार्टी के एकीकरण क देश के एगो मधेश के एगो संदेश देव पड़े कि अब देश में मात्र एक विकल्प तो नागरिक उन्मुक्ति पार्टी ही एक विकल्प है से सोच के साथ दोनों पार्टी के हम सब आई एकीकरण समारोह में सहभागी हुए। कार्यक्रममा दुवै पार्टीका नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। सप्तरीमा प्रहरीले 2 लाख भन्दा बढीको रजनीगन्धा र मस्तबा बरामद गरेको छ। शनिबार सप्तरीको राजविराज नगरपालिका 7 स्थित हुलाकी राजमार्ग सडक खण्डमा भन्सार छली गरेर ल्याइएको रजनीगन्धा र मस्तबा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहका अनुसार प्रदेश 201003 प 6582 नम्बरको मोटरसाइकलमा ल्याउँदै गरेको 118 प्याकेट रजनीगन्धा र मस्तबा गरी अन्दाजी 2,03,750 मूल्य बराबरको प्रदेश प्रहरी कार्यालय जनकपुर धाम धनुषा र वाडा प्रहरी कार्यालय राजविराजको सप्तरीबाट खटिएको संयुक्त टोलीले बरामद गरेको हो। बरामद गरिएको रजनीगन्धा र मस्तबा सहित मोटरसाइकल आवश्यक कारबाहीका लागि राजविराज भन्सार कार्यालय तिलाठी सप्तरीमा बुझाइएको प्रहरीले जनाएको छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले प्रत्येक वर्ष किसानले खेतको समस्या भोग्दै आएको समस्या समाधान हुनुपर्ने बताउनु भएको छ। सप्तरीको राजविराजमा आयोजित पार्टी प्रवेश संगठन सुदृढीकरण अभियान तथा प्रशिक्षण कार्यक्रममा उहाँले खेतीका समयमा मधेसका किसान मल पाउनबाट वञ्चित हुने गरेको उल्लेख गर्दै यस्ता समस्या समाधान हुनुपर्ने बताउनुभयो। तराई अन्नको भण्डार भएकोले यहाँ सिँचाइ सुविधाको राम्रो व्यवस्था गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष राउतले खेती गर्ने समयमा पानी नपाएर तराईका किसान निराश हुने गरेको उल्लेख गर्नुभयो। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर राउतले मुलुकमा व्याप्त सिन्डिकेट प्रथाको कारण ठूलो उद्योग धन्दा स्थापित हुन नसकेको जिकिर समेत गर्नुभयो। आफू रासायनिक मलको कारखाना नेपालमा स्थापनाका लागि भारत र जर्मनी सरकारसँग पहल गरेको दावी गर्दै भारत सरकारले समेत नेपालमा रासायनिक मल कारखाना स्थापनाका बारेमा सकारात्मक सन्देश दिएको उहाँले बताउनुभयो। तराई मधेसका ऊर्जावान युवा विदेशमा पसिना बगाइरहेको भन्दै यही ठूलो उद्योगको स्थापना गरेर भए पनि रोजगारी सृजना गरेमा देशले पनि आर्थिक समृद्धि हासिल गर्ने उहाँले जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा गरेको महत्त्वपूर्ण कामहरूले जनतामा नयाँ आशाको रक्त सञ्चार गराएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले पछिल्ला समयमा गरेका भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चालेको कदमहरूले जनतामा नयाँ आशा सहितको नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा गर्दै गएको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित स्वर्गीय माधव प्रसाद मरहट्टाको स्मृतिमा लेखिएको पुस्तक माधव सरको लोकार्पण कार्यक्रममा बोल्दै उहाँले 7 महिनाको अवधिमा सरकारले हासिल गरेको उपलब्धिहरूले इमानदार भएर क्रियाशील रहँदा जस्तो सुकै चुनौती छिचोलेर पनि अघि बढ्न सकिन्छ भन्ने विश्वास आफूलाई दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ दिएको भन्दै आम नागरिकप्रति आभार पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारले नेपालको वाम लोकतान्त्रिक को मर्म र भावना अनुसार नेपाली जनताको दैनिक जीवन र अवस्था बदल्न जमर्को गरिरहेको समेत दोहोर्याउनुभयो। वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ
र यस्तो सन्दर्भमा सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ, जे जति प्रयासहरू भएको छ, यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमानदार भएर क्रियाशील रहँदा जस्तासुकै चुनौती छिचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु। त्यस अवसरमा उहाँले मरहट्टाले माओवादी जनयुद्धको बीजारोपण घोषणा विकास र त्यसको शान्तिपूर्ण रूपान्तरणमा खेल्नु भएको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले मरहट्टालाई नेपालको कम्युनिस्ट आन्दोलनका एक बौद्धिक व्यक्तित्व र राजनीति नेताको पनि गुरुको रूपमा चित्रण गर्नुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानुन अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन लागेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकताबारे छलफल कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कृषि ऐन 2080 को मस्यौदा तयार पारेकोले सरोकारवालाहरूसँगको सुझाव लिएर चाँडै संसदमा पेश गर्ने बताउनुभयो। मन्त्री भुसालले कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकोले नीति नियम कानुन अनुसार व्यवस्थित बनाउने र सरकारले पूरा गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले जीवन पद्धतिसँग कृषि जोडिए पनि अहिलेसम्म कृषि ऐन नबन्नु मर्दो कुरा भएको बताउनुभयो। उहाँले कृषि नीतिले मात्र सबै कुरा गर्न नसक्ने भएकोले कृषि क्षेत्र कानुन अनुसार चल्नका लागि कृषि ऐन आवश्यक रहेको बताउनुभयो। उहाँले कानुनी राज्यमा कानुनी विहीन रूपमा नभएर कृषि क्षेत्रमा पनि कानुन अनुसार चल्नुपर्ने बताउनुभयो। मन्त्री भुसालले संविधान बन्नेसँगै कृषि ऐन बन्नुपर्ने भए पनि विभिन्न कारणले अहिलेसम्म बन्न नसकेको भन्दै यसलाई लामो छलफल र सुझाव भन्दा पनि आवश्यक विषयमा मात्रै छलफल गरी टुङ्ग्याउनु पर्ने बताउनुभयो। पटक चाहिँ चासो राखेर आएको मान्छे र त्यहाँभित्र हुँदाखेरि आफ्नो क्षमताले भ्याएसम्मको निम्ति प्रयत्न गरेर आएको मान्छे हो। त्यस हिसाबले पनि मैले आफू त्यहाँ मन्त्रालयमा आइसकेपछि यो सम्पूर्ण रूपमा हेरेको छु, सम्पूर्ण रूपमा म बसेर छलफल गरेको छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेको छु। त्यस कारणले यसमा चाहिँ यहाँले कृष्णजीले जुन कुरा अहिले राख्नु भएको छ यी 10वटै विषय समेटिएका छन्। मूल शीर्षक चाहिँ कृषि ऐन 2080 हो। अहिले हामीले चाहिँ प्रस्तुत गर्न खोजेको यद्यपि संसदमा प्रस्तुत गर्दाखेरि विधेयक भनेर प्रस्तुत गरिन्छ। त्यस कारणले कृषि ऐन बनाउनका निम्ति आवश्यकता परेको हुनाले भन्ने त्यो प्रस्तावनामा हुन्छ नै, सबैले जानेको कुरा हो, सबैले जानेकै कुरा, त्यही ढाँचामै छ। र यहाँ चाहिँ जुन 10वटा विषय राख्नु भएको छ यहाँले भनेकै शब्दमा छैन तर यी सबै विषय चाहिँ परेका छन्। यसलाई पनि अझै व्यवस्थित गर्नका निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले गरौँ। यो छलफलले पनि त्यस खालको सुझाव चाहिँ दियोस् र यो मस्यौदा तयार हुने बित्तिकै यो चाहिँ हामी प्रत्येक प्रदेशमा पठाउने सम्भवतः अब हामी केही दिनभित्रमै यो चाहिँ प्रदेशहरूमा पठाउँछौँ र प्रदेशबाट पठाइसकिएको छ। यो हामीले छलफलमा हाम्रो मन्त्रालयमा एक सरो छलफल सकेपछि प्रदेशमा पठाउने पहिला पनि त्यहाँबाट फिडब्याक चाहिँ लिएको थियो र अहिले यो चाहिँ मस्यौदा तयार भइसकेपछि पनि हामी चाहिँ प्रदेशमा पठाइसकिएको भर्खरै मलाई राजनीतिले भन्नुभयो पठाउने भन्ने हामी निर्णय गरेका थियौँ। यस बिचमा म बाहिर गएको थिएँ, यस बिचमा पठाउनु भएको रहेछ, राम्रो भयो। यो धेरै लामो समयसम्म चाहिँ यो यत्तिकै थाती रहेर गयो। अब सधैँभरि थाती राख्ने आवश्यकता छ हामीले भनिरहने, तर थाती राखिरहने कुराले चाहिँ राम्रो गर्दैन। उहाँले सधैँका लागि नभई ऐन आवश्यकता अनुसार संशोधन गर्न सकिने भएकोले अब सुझाव र छलफलमा मात्रै धेरै समय फाल्न नहुने बताउनुभयो। उहाँले सरकारवालाहरूले मन्त्रालयले बनाएको ऐनको मस्यौदाभित्रै बसेर सुझाव दिन आग्रह गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 1 क्विन्टल तस्करीको सुन
भित्रिएको विषयमा निष्पक्ष छानबिनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। समितिको आइतबार बसेको बैठकले सुन तस्करीबारे सरकारको ध्यानाकर्षण गराएको हो। ज्येष्ठ सदस्यको हैसियतमा समितिले बैठकको सभापतित्व गरिरहनुभएका सांसद अर्जुन नरसिंह केसीले सुन प्रकरणबारे छानबिनका लागि समिति बनाउने बैठकले निर्णय गरेको जानकारी दिनुभयो। बैठकमा विभिन्न दलका सांसदहरूले सुन तस्करीका विषयमा छानबिन समिति बनाउन माग गरेका थिए। साउन 3 गते विमानस्थलको भन्सार कार्यालयबाट सो परिणामको सुन बाहिरिँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले पक्राउ गरेको थियो। यसबारे अनुसन्धान भइरहेको छ, तर विभिन्न व्यक्तिलाई पक्राउ गरे पनि सुन भित्र्याउने मुख्य व्यक्ति भने पत्ता लगाउन सकिएको छैन। त्यसकारणले तर यसलाई चाहिँ के छ भने कुरा आउनासाथ संसद चल्न नदिनु भन्दा तिनीहरूलाई चाहिँ नि जो सम्बन्धित मान्छे तिनीलाई त बोल्न दिनु पर्यो नि। बोल्न नदिएपछि त नबुझेपछि फेरि त्यसपछि अर्को कुरा निक्लिनु पर्यो नि। यो जुन दिन आयो त्यसपछि संसदै चल्न दिनु भनेर त संसदीय परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन। त्यसमा अब प्रधानमन्त्री तान्दै आउनु होला, प्रधानमन्त्रीले दिनुपर्ने हो भने प्रधानमन्त्रीले दिनु होला, तर अहिले त सबभन्दा बढ्ता चाहिँ नि अर्थमन्त्री र गृहमन्त्रीले त्यसको वास्तविकता त सदनलाई बताउनु दिनु पर्यो नि। त्यो त संसदले त के निर्णय गर्छ त्यो त बाँकी नै छ नि। संसद चलेपछि संसदले नै उच्च स्तरीय छानबिन समिति भन्छ कि उच्च स्तरीय आयोग भन्छ कि ऊभन्दा माथि त हामी त होइनौँ। त्यसका ध्यानाकर्षण गराउने मात्रै हुन्छ। लेखा समितिको बैठकमा अवैध सुन प्रकरणमा स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनका लागि सांसदहरूले माग गर्नुभएको थियो। त्यस्तै बैठकले सार्वजनिक लेखा समिति सञ्चालन कार्यविधि 2080 पारित गरेको छ। सिँचाइ अभावका कारण अझ पूर्ण रूपमा रोपाई हुन नसकेको र तराईका जिल्लामा देखिएको खानेपानीका अभावबारे सम्बन्धित निकायको ध्यानाकर्षण गराउन निर्णय बैठकले गरेको छ। राजस्व अन्तर्गत राजस्व प्रधानमन्त्रीको मातहत छ भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ। यति गम्भीर विषय। त्यसकारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन। जसमाथि छानबिन गर्नुपर्ने छ त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ, छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो। त्यसकारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यसकारण आजको बैठकले मेरो प्रस्ताव छ माननीय सहज्यू, यस विषयमा सरकारको ध्यानाकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति, गृह मन्त्रीको छानबिन गर्नु छ अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ हैन। कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ, उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ, अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ सोधपुछ गरेरसम्म भन्नुहुन्न। उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम त प्रकट यस्तै हो। त्यो बेला उच्च स्तरीय छानबिन समिति बनाएर नै ललिता निवासको सारा केस चाहिँ बाहिर आएको। यदि शारदा त्रितालको आयोग हुनुपर्छ र यो सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन। समिति आफ्नो ठाउँदो, अर्थ समितिले भन्दो होला, कुन समितिले के भन्दो होला आफ्नो ठाउँमा छ, तर समितिबाट मान्न लाग्छ माननीय गृहमन्त्रीजी माननीय सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सार्वजनिक लेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मलाई लाग्छ छानबिन स्पष्टीकरण तपाईँको लिन सकिन्छ। यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ उहाँहरू सो बारेमा देशले पनि थाहा पाउँछन्। गृहमन्त्री माननीय गृहमन्त्रीज्यू के भनिरहनु भएको छ, माननीय अन्तर्मन्त्रीजी के भनिरहनु भएको छ, भान्सार प्रमुखजी के भनिरहनु भएको छ, यो कुरा पनि मलाई लाग्छ भनेर उचितै लाग्छ जस्तो लागिरहेको छ। समितिका सदस्यहरूले तराईका जिल्लामा खानेपानीको समस्या रहेको विषय उठाउनु भएपछि यो विषयमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने निर्णय समितिले गरेको हो। सांसद एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदीय समितिको पूर्णताको माग गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा
एमाले सचिव भट्टराईले संसदीय समितिले पूर्णता नपाएसम्म एमाले समितिको आगामी बैठकमा सहभागी नहुने प्रश्न पार्नुभयो। संसदीय प्रक्रिया अनुसार सांसद र समितिहरू चल्न नसकेको भन्दै उहाँले गठबन्धनका कारण समितिहरूले पूर्णता पाउन नसकेको दावी गर्नुभयो। संसद प्रभावकारी रूपमा चल्न नसक्दा मुलुकको राष्ट्रिय एकताको प्रतीक संसद र संविधान बन्न नसकेको उहाँको जिकिर थियो। प्रतिपक्षी दल एमाले कुनै भागभण्डा मागेको छैन। यद्यपि लेखा समितिको सभापति प्रतिपक्षीले पाउनुपर्ने अभ्यास छ। गठबन्धनले यो दिन पनि चाहदैन भने हामीलाई चाहिँदैन, तर संसदीय प्रक्रिया पूरा गरेर अघि बढ्नुपर्छ उहाँले भन्नुभयो। समितिले काम सुरु गरेको 3 महिनासम्म पनि सभापति चयन हुन नसक्नु राम्रो नभएको उहाँको भनाइ छ। सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ। मुख्य राजनीतिक दलहरूको बिचमा भागभण्डा मिलेन, प्रतिपक्षी दलले कुनै के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु र प्रतिपक्षी दलले केही पनि बार्गेनिङ गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन। त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यसकारणले माननीय सभापतिज्यू मार्फत अब त हामी समितिको बैठकमा आउँदैनौँ सभापतिज्यू, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पनि संसदीय समितिहरूले चाँडो पूर्णता पाउनुपर्ने बताउनुभयो। ज्येष्ठ सदस्यका रूपमा समितिका सभापतित्व गरिरहेका अर्जुन नरसिंह केसीले यस विषयमा समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो सभापति आउने प्रक्रिया सम्मको लागि हो। तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापतिविहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुईटैको चाहिँ नि गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मको लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिराख्छ, चलाउन मिल्छ भन्ने बस्छ। यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पर्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन। समितिको बैठकले सार्वजनिक लेखा समितिको सञ्चालन कार्यविधि 2080 पारित गरेको छ। उक्त कार्यविधिको मस्यौदामाथिको छलफल पनि समितिको बैठकमा चलेको थियो। कार्यविधि मस्यौदा तयार पार्नका लागि समिति सदस्य राजन केसी संयोजकत्वमा एक उपसमिति बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार र तस्करीका विरुद्ध जेहाद छेड्ने कदम नरोकिने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी संगठनहरूले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार र तस्करीका विरुद्ध जेहाद छेड्ने क्रम नरोकिने बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचार, तस्करी, राज्यका सम्पत्ति दोहन, शोषण, व्यथितिको विरुद्धमा जेहाद छेडिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको यो कदम निरन्तर अगाडि बढ्ने प्रश्न पार्नुभयो। उहाँले आगामी दिनमा भ्रष्टाचारका अरू फाइलहरू पनि खुल्दै जाने बताउनुभयो। विषयहरू जनताको मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गरिएको पनि छ। एउटा संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठुलो कुरा चाहिँ हुँदै हो। तर
त्योसँग सम्बन्धित ऐन कानुनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्पराभन्दा धेरै फरक केही पनि हुन सकेन। म आज तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, पर्सि मंगलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि संघीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ। त्यति बेला हामी नेकपा हुँदा नै उच्च शिक्षा आयोगको प्रतिवेदन तयार थियो, त्यसलाई सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कुरामा तत्कालीन पार्टीको अत्यधिक ठुलो बहुमत सहमत पनि थियो। तर तत्कालीन प्रधानमन्त्री त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन। उहाँले त्यसलाई तकियामुनि राख्नुभयो र अहिले त्यो हराएको छ। म प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी भइराखेको छ। मैले तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई पनि तपाईले एक कविता राख्नु पर्थ्यो नि भन्दा उहाँले नराखिकन बुझाउनु भएको रहेछ। त्यो प्रतिवेदनको खोजी भइराखेको छ। तपाईहरु विचार गर्नुहोस् त्यति बेलाको परिस्थिति कस्तो थियो भनेर। जसरी को निम्ति सामाजिक न्यायको सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नु भएको छ, आउने दिनमा हेर्दै जानु होला, अरु फाइल खुल्दै जानेवाला छन्, अरु फाइल खुल्दै जानेवाला छन्। र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सबै पक्षलाई मोर्चामा आउन आग्रह गर्नुभयो। उहाँले मोर्चाको निर्माण मुलुकलाई विकासको बाटोमा लैजानका लागि भएको कारणले यसबाट त्रसित हुनुपर्ने, सशंकित हुनुपर्ने कुनै कारण नै नभएको बताउनुभयो। सबैलाई समेट्ने प्रयास तपाईहरुको अगाडि बढ्नुपर्छ। हामी सबै सकेसम्म धेरै भन्दा धेरैलाई समेट्न चाहन्छौँ, तर हामीले समेट्ने कुरा गर्न मात्र पुग्दैन, अरूले पनि चाहना राख्नुपर्छ। चाहना राखेनन् भने हामी घिसारेर ल्याउन सक्दैनौँ, आफ्नो कुरा थोपर्न पनि सक्दैनौँ। हामी सबैलाई यो मोर्चामा आउनको लागि आह्वान गर्दछौँ। आउनुहोस्, बसौँ, नेपाल राष्ट्रको हितका लागि, नेपाली जनताको हितका लागि कस्तो कस्तो नीति अवलम्बन गर्नुपर्छ त्यसको निम्ति हामी मिलेर अगाडि बढौँ। देशलाई राम्रो बनाउनका लागि, यो देशमा साँच्चै नेपाली जनताले चाहना गरे बमोजिम परिपाटी बसिरहेको छ भन्ने कुरालाई देखाउनका लागि पनि, स्थापित गर्नका लागि पनि हाम्रो बीचमा एकताको आवश्यकता छ। अनुचित कुराको हामीले विरोध गर्ने हो, चाहे त्यो हाम्रो गलत नीति। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले गलत नीति, कार्यक्रम र विचारले मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्ने बताउनुभयो। यादवले गलत नीति र विचारका कारण मुलुकको आर्थिक विकास हुन नसकेको बताउनुभयो। गलत व्यवहार, गलत विचार र गलत कार्यक्रमले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि आर्थिक दरिद्र मुलुकमा हामी सबै थोक भइगयो भने दरिद्र छौँ। दरिद्र मुलुक नेपालमा यो दरिद्रबाट उन्मुक्ति र क्वालिटीको एजुकेसन, सबैलाई रोजगार, सबैलाई शिक्षा नदिकनको व्यवस्था नगरिकन समाजवादको कुनै समाजवाद भने कहाँ भेटौँ, कहाँबाट आउँछ? समाजवाद भनेको कतिवटा व्यापार गरेर ल्याउने चिज होइन त, त्यो पनि महँगो होला, पाइँदैन कहीँ दुनियाँमा। त्यस कारणले चाहिँ के हो भने यी आधारभूत कुराहरूतर्फ ध्यान दिने आजको आवश्यकता हो। समाजवाद भनेको भ्रष्टाचार रहित या भ्रष्टाचार कमिसन तन्त्र मुक्त समाजको नाम नै समाजवाद हो। सामाजिक आर्थिक व्यवस्था भन्ने समाजवाद भनेको बेरोजगारी र अशिक्षा रहित समाज निर्माणको काम हो समाजवाद। समाजवाद भनेको गरिबी र बेरोजगारी र विपन्नताबाट मुक्त भएको समानता र सम्पन्नतामा आधारित समाज हो समाजवाद। त्यो निर्माणको दिशातर्फ अगाडि बढ्नेका लागि हामीले बहस गरौँ, छलफल गरौँ। उहाँले स्रोत साधनको उचित प्रयोग र गुणस्तरीय शिक्षा बिना समाजवादको यात्रामा अघि बढ्न नसकिने धारणा राख्नुभयो।
पश्चिम चितवनवासीलाई हरेक वर्ष बर्सातमा दुख दिँदै आएको नारायणी नदीको जोखिमयुक्त ठाउँमा तटबन्ध गरिएको छ। बहुवर्षीय योजनाका रूपमा तटबन्धको ठेक्का लगाइए पनि बाढीको जोखिम भएको ठाउँमा प्राथमिकतामा राखेर काम गरिएको हो। नारायणी नदी व्यवस्थापन आयोजनाका सूचना अधिकारी सिनियर डिभिजनल इन्जिनियर शङ्कर बुढाथोकीका अनुसार नदीको जोखिमयुक्त ठाउँलाई पहिला प्राथमिकतामा राखेर काम गरिएको छ। नदीको भरतपुर तर्फको 35 किलोमिटर मध्ये 22 किलोमिटर क्षेत्रमा अहिले तटबन्ध गरिँदैछ। अत्यन्त जोखिमपूर्ण देखिएको 12 घरे, गाजीपुर, हिरापुर, सिसई, बगौडो, बालुवा जस्ता क्षेत्रबाट बाढी छिरेको ठाउँमा तटबन्ध गरिएको उहाँले बताउनुभयो। विगत 10 वर्षदेखि थालिएको पनि बजेट अभावमा थोरै काम हुँदै आएकोमा रकमको निकासीसँगै गत वर्षबाट नदी किनारको भरतपुर महानगरपालिका तर्फका अधिकांश भूभागमा काम थालिएको हो। 5 खण्ड बनाएर काम गरिएको छ। तीमध्ये नारायणी नदी बीच मोडेलको काम सम्पन्न भइसकेको छ। बुढाथोकीका अनुसार समग्रमा 35% काम सम्पन्न भएको छ। नारायणी नदीको महानगरतर्फ सिसैबाट बालुवासम्मको तटबन्धका लागि 38 करोड ठेक्का सम्झौता भई काम भइरहेको छ। आर्थिक वर्ष 66-67बाट निरन्तर काम भइरहे पनि हालसम्म 1 अर्ब 83 करोड मात्र विनियोजन हुँदा काम प्रभावकारी हुन सकेको थिएन। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले नारायणी नदी तटीय क्षेत्रमा निरीक्षण पश्चात यस वर्ष बाढीको जोखिम कम हुने बताउनुभयो। बन्न भएर हामीलाई हस्तान्तरण गरिसकेपछि पनि कति समयसम्म रेखदेख गर्ने जिम्मा नि उनकै हुन्छ, त्यो ठेक्कामै हुन्छ के शर्त हुन्छ। त्यसकारण त्यति धेरै हामीले के होला कसो होला हामीलाई भन्दा चिन्ता सम्बन्धित ठेकेदारलाई हुन्छ। यो आफ्नो चाहिँ उहाँहरूको आफ्नो जान्छ नि त, त्यसले गर्दाखेरि यो कुरामा धेरै नगरौँ। 1 वर्षमा धेरै काम भएको छ, हामी खुसी हौँ, आशावादी हौँ। अरे खालि भएन र यो त्यो भनेर मात्रै होइन कि 1 वर्षमा यति हुनु नै ठुलो कुरा हो कि हाम्रो लागि। यो 1 वर्ष कामै सुरुवात नगरेको भए नि पाउँथे नि त। बहुवर्षीय थियो, यो समस्या भयो भनेर उनीहरूले समस्या देखाएर पनि काम नगर्न पाउँथे, सक्थे, तर पनि गरिदिए। हाम्रो ताकेता, हाम्रो खबरदारी तपाईँ हामी सबैको एउटा लाइमेलीबाट यो काम यसरी एउटा द्रुत गतिमा अगाडि बढेको छ होइन। अघि यहाँ समस्या आए, राष्ट्रिय निकुञ्जको समस्या छ होइन। यो चाहिँ अब बफरजन क्षेत्र राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदाखेरि पनि यहाँ चाहिँ अनुमति लिनुपर्ने, यहाँका मेटेरियलहरू निकाल्नलाई अनुमति, यहाँको सीमाको समस्या। यहाँनिर हेर्नु 200 बिघाभन्दा बढी जमिन त जनताको जोगियोस् भनेर हामीले समन्वय गऱ्यौँ होइन। त्यो चिजहरू यी सबै समन्वय। तटबन्धका सबै क्षेत्रमा स्थलगत निरीक्षणपछि उहाँले स्थानीयलाई यो बर्सातमा केही जोखिम रहे पनि आउँदो वर्षबाट ढुक्क हुन सकिने बताउनुभयो। उहाँले तटबन्धको गुरुयोजना निर्माणदेखि महानगरको सक्रिय भूमिका रहेको जनाउँदै तात्कालीन समयमा यसै क्षेत्रबाट निर्वाचित हालका प्रधानमन्त्री पुष्पकमल दाहालको सहयोगले काम भएको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको समग्र स्थितिको प्रष्ट आत्मसमीक्षा सहितको चालू आर्थिक वर्षको मौद्रिक नीति आएको बताउनु भएको छ। विश्वको अधिकांश देशका केन्द्रीय बैंकले कडा खालका नीति लिइरहँदा नेपाल राष्ट्र बैंकले भने नीतिगत दल घटाएर लचिलो नीति लिएको उहाँले बताउनुभयो। आइबिएन मिडियाले काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पछिको छलफल कार्यक्रममा गभर्नर अधिकारीले लचिलो आर्थिक नीति लिनुको पछाडि तर्कसङ्गत आधार रहेको पनि प्रश्न पार्नुभयो। त्यस्तै चालू आर्थिक वर्षका लागि मौद्रिक नीति मार्फत गरिएको बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा प्रवाहको वृद्धि दर 11.5% छ। 6% को आर्थिक वृद्धि दर र 6.5% को वांछित सीमाभित्र राख्ने गरी तय भएको मूल्य वृद्धिको लक्ष्य प्राप्ति गर्ने गरी मौद्रिक नीति आएको उहाँको भनाइ थियो। चालू आर्थिक वर्षका लागि 5 खर्ब 62 अर्ब बराबरको कर्जा प्रवाह हुने लक्ष्य राखिएको यो मौद्रिक नीति नभई मौद्रिक सूचकाङ्कहरूको विश्लेषणबाट तय गरिएको गभर्नर अधिकारीले बताउनुभयो। रेमिटेन्स आएको छ त्यो नघट्ने हाम्रो अनुमान छ भने वर्षान्तमा देखिएको जुन चाहिँ लिक्विडिटी छ अहिले पनि झन्नै 2.5 खर्बको सरप्लसमा छ सिडी रेसियोलाई नै हेर्दाखेरि। त्यसको र भोलि यो कन्टिन्यू भइराख्दाखेरि चाहिँ त्यही खालको रेमिटेन्स कन्टिन्यू भइराख्दाखेरि हामी आगामी वर्षमा 562 अर्बको कर्जा विस्तार गर्न निजी क्षेत्रतर्फ विस्तार गर्न सक्छौं र हाम्रो समग्रमा राज्यले लिएको 6% को
आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले यी मौद्रिक तथ्याङ्कहरू डाइरेक्टरज्यूले भन्नुभएको जस्तै हामीले यसलाई चाहिँ त्यसरी नै क्यालिब्रेट गर्न सक्यौँ हैन। प्रत्येक वर्ष मौद्रिक नीतिले लिएको एउटा लक्ष्यलाई त्यो टार्गेटलाई आफ्नो आफ्नो प्लान प्रोग्राममा चाहिँ एलाइन गर्न सक्यौँ भने मलाई लाग्छ हामी त्यो चाहिँ धेरै ल्याएको छौँ। स्ट्रेस लोनको सन्दर्भमा बेला बेलामा कुरो आइरहेको छ, हामीले प्याचमा तिनलाई सम्बोधन गर्ने गरेको पनि हो। कहिले रिस्ट्रक्चरका कुरा हुन्छन्, कहिले रिसेड्युलका कुरा हुन्छन्, कहिले जान सकिन्छ भने किन त्यो फ्रेमवर्क नबनाउने त। यसले टोटालिटीमा समग्रमा एउटा चाहिँ उसको अप्रिलको आउटलुक भन्दा 0.2 पहिले 2.8 को चाहिँ आर्थिक वृद्धि उसले अनुमान गरिरहेको थियो यो 2023 को, अहिले त्यसलाई 3% बनाएको छ। भन्नुको अर्थ पहिले एक्सपेक्ट गरे भन्दा वर्ल्ड आउटलुक अलिकति पोजिटिभ छ। त्यसै गरी चाहिँ इन्फ्लेसन पनि केही पर्सेन्टेज पोइन्टले घटेको छ। त्यसले गर्दा विश्व अर्थव्यवस्था अगाडि सोचे भन्दा कोभिडको इम्प्याक्टबाट, इन्टरनेसनल ट्रेड टेन्सन, रसिया युक्रेन युद्ध आदि इत्यादिबाट केही चाहिँ अलिकति सहजता फिल गर्दै गएको हामी देख्छौँ भने नेपालमा पनि त्यही खालको ट्रेन्ड आगामी वर्ष हुन्छ र हामीले सोचेअनुसार, हामीले लक्ष्य राखेअनुसार 11.5% को चाहिँ निजी क्षेत्रतर्फ कर्जा वृद्धि हुने, 6% को समग्र आर्थिक वृद्धि हुने र राष्ट्र ब्याङ्कको आफ्नो कोर उद्देश्य 6.5% भित्र इन्फ्लेसनलाई हामीले कन्टेन गर्न सक्ने, त्यसभित्र पनि प्रशस्त ऱ्यासनल छन् होला चाहिँ हामीले। सोही कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्री झपट बोहराले बैंक तथा वित्तीय संस्था स्वनियमनमा बस्नुपर्नेमा जोड दिनुभयो। विद्यमान अवस्थाको सही आकलन र सुधारका उपयुक्त उपकरणहरूसहित चालु आर्थिक वर्षको मौद्रिक नीति आएको पनि उहाँको भनाइ थियो। त्यस्तै अहिले बैंक तथा वित्तीय संस्थाले आयात र व्यापारका लागि कर्जा विस्तार बढी गरेकोले सबै प्रदेशमा पूर्वाधार विकास बैंक खोल्नुपर्ने पूर्व मन्त्री बोहराको जोड थियो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको एक पटाका गोदाममा भएको विस्फोटमा पनि 9 जनाको ज्यान गएको छ। घटनामा 100 जनाभन्दा धेरै व्यक्ति घाइते भएको प्रहरी वरिष्ठ अधिकारीलाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। दक्षिण प्रान्त नरथिवातको सुगाई कोलको शहरमा भवन निर्माणको काम भइरहेको बेला बिल्डिङका कारण विस्फोट भएको अनुमान गरिएको छ। नारथिवाटका गभर्नर सेनन पोक्साङले पटाका भण्डारण गर्ने गोदाममा विस्फोट भएको 115 जना घाइते भएको बताउनुभयो। उनीहरूको उपचार भइरहेको छ। गोदाममा लागेको आगो निभाइएको छ। विस्फोटका कारण थुप्रै घर, पसल र गाडीमा पनि क्षति पुगेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।